पोल्ट्री फार्मिङ सिरिजको आज 8औं दिन। हिजोको जस्तै आज पनि सुरुमा आएर हामीहरू मोनिटर गर्न जरुरी हुन्छ। त्यही भएर सुरुमा हाम्रो फर्स्ट लटमा मोनिटर गर्नुपर्छ। हामीहरू त्यही गर्छौँ र मोनिटर गर्छौँ। र आज चाहिँ हामीहरू पुरै फार्मलाई चाहिँ सेनिटाइज गर्ने प्लानमा छौँ। र 8औं दिनमा चाहिँ हामीहरू अब चल्लाहरू पनि ठुल्ठुलो भइसकेर अब चाहिँ चल्लाहरूलाई चाहिँ भाइरल डिजिजदेखि प्रिभेन्ट गर्नलाई भाइरल डिजिज लाग्ने सम्भावना धेरै नै हुन्छ। त्यही भएर हामीहरू भाइरलदेखि बचाउनलाई हामीहरू सेनिटाइज गर्छौँ फार्मलाई। भाइरल डिजिज प्रिभेन्ट कसरी गर्ने भनेर चाहिँ हामीहरू तपाईँहरूलाई अहिले देखाउँछौँ। अझै लागेको त छैन, तैपनि हामीहरू चाहिँ लाग्नुभन्दा अगाडि चाहिँ प्रिभेन्ट गर्न एकदमै जरुरी हुन्छ, ताकि एकचोटि कुनै पनि भाइरल डिजिज लागिसकेपछि फार्ममा म्यानेज गर्न एकदमै गाह्रो हुन्छ र धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ मेडिसिनहरूमा। अनि फार्मको जस इन्कम पनि एकदमै कम हुन्छ र कुनै कुनै भाइरल डिजिजले पुरै फार्मको सबै चिक्सहरूलाई नै मृत्यु गर्ने पनि सक्छ। त्यही भएर हानिदेखि बच्नको लागि चाहिँ कुनै पनि डिजिज लाग्नुभन्दा अगाडि त्योदेखि बच्न एकदमै जरुरी हुन्छ। त्यही भएर आज हामीहरू त्यही गर्दैछौँ। र हिजो हामीहरू अटो ड्रिङ्कर लगाएको थियौँ र चिक्स ड्रिङ्कर लगभग अलमोस्ट कम्प्लिटली हामीहरू लगभग चाहिँ हामीहरू निकालिसकेको छौँ र अझै निकाल्दैछौँ। र अटो ड्रिङ्कर पनि हामीहरू चाहिँ चेन्ज गर्छौँ। र यो वेजिङ मेसिनमा चाहिँ हामीहरू पहिला सुरुमा चाहिँ पानी राखेर वेजिङ मेसिनदेखि वेट गराएर त्यसपछि मेडिसिन राखेर सेनिटाइज गर्छौँ। सबै फार्ममा चाहिँ छर्किन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो वेजिङ मेसिन हो। वेजिङ मेसिनमा चाहिँ बाल्टीमा पानी राखेर पानीमा चाहिँ हामीहरू औषधि घोलेर हामीहरू राख्छौँ। औषधि चाहिँ हामीहरू सुजी अक्सको औषधि हामीहरू युज गर्दैछौँ। तपाईँहरूको अर्को अब तपाईँहरूको मार्केटमा कुन औषधि पाउँछ त्यही अनुसारको युज गर्न सक्नुहुन्छ। हामीहरू चाहिँ सुजी अक्स भन्ने मेडिसिन युज गर्दैछौँ। तपाईँहरू B904 पनि युज गर्न सक्नुहुन्छ भाइरल डिजिज प्रिभेन्ट गर्नको लागि, छर्किनको लागि। फर्मालिन पनि युज गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूसँग जुन औषधि छ त्यो यही युज गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको मार्केटमा सुटेबल डिजिज प्रिभेन्ट गर्नको लागि त्यही औषधि युज गर्दा हुन्छ। र हामीहरू पानीमा कम्प्लिटली घोलिसकेको छौँ र स्प्रेले हामीहरू चारैतिर फार्मको कुना कुनामा हामीहरू छर्किन्छौँ अहिले स्प्रेमा राखेर। तपाईँहरू देख्न सक्नुहुन्छ ट्याङ्कीमा राखेर मजाले सबैतिर हामीहरू छर्किनुपर्छ। यो चाहिँ 8औं दिनदेखि स्टार्ट गर्नुपर्छ, ताकि चिक्सहरूको साइज पनि बढ्दैछ र बिस्तारै चिक्सहरूलाई हटाउँदै, ताकि डाइरेक्ट चिक्सहरूमा नपरोस्। जुन ट्याङ्कीको छर्किने हुन्छ त्यो चाहिँ माथि गराएर छर्किनुपर्छ, ताकि चारैतिर स्प्रेहरू परोस्। र फार्मको कुना कुनामा, टर्बो फिडरको कुना कुनामा हामीहरू छर्किनुपर्छ। र यो अवस्थामा चाहिँ हामीहरू अटो ड्रिङ्करको पानी पनि बन्द गरिदिएको छौँ र फिड पनि हामीहरू निकालिदिएको छौँ, ताकि यसरी स्प्रेहरू गर्दाखेरि मेडिसिन प्लस चल्लाहरूले यताउति दौडधुप गर्दाखेरि धुलोहरू पर्ने र पानी, खानाहरू, फिडहरू फोहोर हुने सम्भावना भएकोले हामीहरू चाहिँ यसरी गर्छौँ। र यो गरिसकेपछि अटो ड्रिङ्कर पनि हामीहरू सफा गर्छौँ अनि फिडर पनि हामीहरू सफा गरेर त्यसपछि फेरि फिड राखिदिन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ डाइरेक्ट चिक्समा चाहिँ नपरोस्, चिक्सहरूले सार्दै यसरी कुना कुनामा चारैतिर चाहिँ हामीहरू गर्नुपर्छ, ताकि भाइरल एन्ड ब्याक्टेरियल कुनै पनि डिजिजको कीटाणुहरू चाहिँ किल होस्, इन्फेक्सन प्रिभेन्ट होस् भन्नको लागि चाहिँ हामीहरू यसरी गर्नुपर्छ।
र आज 8औं दिन हो र चिक्सहरूको साइज पनि ठुलो भएकोले आज हामीहरू फार्म चेन्ज पनि गर्छौँ। यो फार्म अलि सानो भयो र कि चिक्सहरूलाई हामीहरू अर्को सेट पनि छ, हामीसँग 2वटा सेट छ, त्यही भएर अर्को सेटमा पनि हामीहरू ट्रान्सफर गर्छौँ। र त्यसमा पनि ट्रान्सफर गर्नुभन्दा अगाडि हामीहरू चुनाले फार्ममा चाहिँ राखिसकेको छौँ। चुना राखेर अनि उताको फार्म अनुसारको लिटर हामीहरू भुसहरू ओछ्याउँछौँ। अनि त्योभन्दा अगाडि पुरै फार्महरूमा कुना कुनामा चारैतिर चाहिँ स्प्रे गर्नुपर्छ। यता पनि अटो ड्रिङ्कर फिडरहरू हामीहरू राखिसकेको छौँ। चारैतिर चुना लगाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जाली छ यता चुना, अनि यता पनि साइज अनुसारको स्ट्यान्डर्ड अनुसारको कति चिक्स ल्याउने र कतिवटा फिड ड्रिङ्करहरू राख्ने भनेर चाहिँ हामीहरू स्ट्यान्डर्ड अनुसारको म्यानेज गरेको छौँ। र यो जता जता चिक्स बस्छन् र नबस्ने ठाउँमा पनि चारैतिर कुनाभरि पुरै फार्मभरि नै हामीहरू स्प्रे गर्नुपर्छ, ताकि कुनै पनि भाइरल डिजिजले सजिलैसँग अट्याक गर्न नसकोस् चिक्सहरूमा। त्यही भएर भाइरल डिजिज एकदमै डेन्जर हुन्छ र फार्मसम्म नपुगोस् भन्नको लागि चाहिँ यस मेन्टेन गर्न एकदमै जरुरी हुन्छ। तपाईँहरूलाई भिडियो मन परिरहेको छ होला। अझ पनि राम्रो राम्रो भिडियोहरू, राम्रो कन्टेन्टहरू हामीहरू के गर्दैछौँ फार्महरूमा म्यानेजहरू, अझ फार्मको बनावटदेखि लिएर चिक्सहरूको अरू कुराहरूमा पनि हामीहरू बिस्तारै भिडियो बनाउँदै जान्छौँ। र यो भिडियोलाई मन पराइदिनु होला। के कन्फ्युजन भयो कमेन्ट गर्नुहोला, के जिज्ञासा भए सोध्नुहोला। यसरी हामीहरू चाहिँ फार्मको जुन स्प्रे हुन्छ त्यो चाहिँ माथि गराएर चाहिँ गर्नुपर्छ, ताकि चारैतिर कुना कुनासम्म पुगोस्। यो चाहिँ स्प्रे चाहिँ हामीहरू मर्निङ बिहान र बेलुका चाहिँ गर्नुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ भएको छ। स्प्रे गरिसकेर हामीहरू पानी पुरै चिक्स ड्रिङ्करहरू सफा गर्दैछौँ। यता सबै सफा गरेर त्यसपछि फेरि हामीहरू पानी राख्छौँ, ताकि हाइजिन मेन्टेन होस्। त्यही भएर तपाईँहरू पनि हाइजिनमा म्यानेजमेन्ट पार्टमा एकदमै ध्यान दिनु एकदमै जरुरी हुन्छ। र हामीहरू चाहिँ चिक्सहरू चाहिँ ट्रान्सफर चाहिँ रातिको समयमा गर्छौँ, ताकि दिउँसो गर्दाखेरि चिक्सहरू यताउति भाग्ने चान्सेसहरू धेरै नै हुन्छ। र त्यसको लागि पनि म कुनै दिन मिल्यो भने चाहिँ छुट्टै नै भिडियो बनाउँला, ताकि छुट्टै पार्टको चिक्सहरू एक फार्मदेखि अर्को फार्ममा ट्रान्सफर कसरी गर्ने, कसरी हाइजिन मेन्टेन गर्ने भनेर छुट्टै म भिडियो पनि बनाउँछु। ताकि अहिले पोल्ट्री सिरिज चलिरहेको छ, त्यही भएर धेरैभन्दा धेरै नै भिडियोहरू म बनाउँदैछु। तपाईँहरू देख्दै हुनुहुन्छ होला। र यो हामीहरू जसरी साइजहरू बढ्छ, यो पुरै कम्प्लिटली फार्ममा चाहिँ हामीहरू यसलाई चिक्सको साइज अनुसारको हामीहरू यो फार्म पुरै चारैतिर चाहिँ साइज बढाउँछौँ र यता पनि हामीहरू बढाउँछौँ। यो अझै फार्म चिक्सको साइज अनुसारको फार्मको बढाइ गर्नुपर्छ।